गुल्मीको सत्यती गाउँपालिका तीन ठूलो लुम्पेक भुसुङको हिरिसिद्ध बाबा विकासको पर्खाइमा परेको छ। तत्कालीन समयमा पाल्पाका स्वर्गीय गुरु बालाकुलानन्द घिमिरेले 36 वर्ष तपस्या गर्नुभएको थियो। विक्रम सम्मत 2036 सालमा स्वर्गीय राजा वीर विक्रम शाहले आशीर्वाद दिएको देशमा निर्दल र बहुदल बीचमा जनमत सङ्ग्रहमा राजा वीरेन्द्र शाहलाई स्वर्गीय बालागुरु कुलानन्द घिमिरेले राजाकै जितुनी आशीर्वाद दिएर पठाउनु भएको थियो। जनमत सङ्ग्रहबाट राजाकै जित भएको सत्य प्रमाण अहिले सिद्ध बाबा रहेको समितिको भनाइ छ। ओझेलमा परेन एकदमै मानिएको ठाउँ, यस्तो तपोभूमि ठाउँमा अब प्रभु फल्ला फल्ला भन्नाले अब पाल्पा जिल्ला बुराङ्गी गाविसको बस्नु भएको छ रे, उहाँले भनेको पुर्याउनुहुन्छ अरे भन्ने त्यस्तो भएर त्यो जनमत सङ्ग्रहको लागिमा बौडल निरल कालमा कसले जित्छ त नि भन्ने उहाँ राजा वीरेन्द्रले उहाँलाई हात हेराउन आएको भन्ने अब बुढा पुरानहरूबाट सुनिन्छ र तपाईँको राजा वीरेन्द्रको नै जित भएको भन्ने बुझिन्छ सर। तत्कालीन समयमा स्वर्गीय राजा वीरेन्द्र हिँडेरै आशीर्वाद दिन हिले सिद्ध बाबा पुग्नु भएको थियो। जैविक प्राकृतिक विविधताले भरिपूर्ण हिले सिद्ध बाबा मन्दिरमा वरिपरि घना जङ्गलले घेरिएको बीचको उपत्यका जस्तै रहेको छ। हिले सिद्ध बाबामा गत असार 26 स्याङ्चाका 26 वर्षीय बाला गुरु अभिषेक पाण्डेले सुरुदेखि नै हालसम्म कठोर भोकै मौन तपस्या गर्नुभएको छ। समुद्र सतहदेखि 2052 मिटर अग्लो उचाइमा अवस्थित रहेको छ। हिले सिद्ध बाबाको दर्शन गर्नको लागि मटेर बाटो छोडेर झन्डै 1 घण्टाको उकालो पैदल मार्ग भएर पुग्न सकिन्छ। प्रसिद्ध हिले सिद्ध बाबामा प्रचुर पर्यटनको सम्भावना रहेको आन्तरिक पर्यटकहरूको भनाइ छ। हामी सानो छँदाखेरि हिलेको प्रभुले तपस्या गरेको ठाउँ भन्ने 35-36 वर्ष तपस्या गरेको ठाउँ हो भनेर हामी सुनिरहेको हो, एकदम सिद्ध प्राप्त गर्ने ठाउँ भनेर सुनेको हो। म आउने मौका पाएको थिइनँ, पहिलोपटक आएँ। यसमा पर्यटकसित म पर्यटन क्षेत्रमा पनि भएको कारणले के देख्छु भने, एक त जङ्गलको बिचमा यो अहिले भर्खरै जुका खुट्टाभरि लागेर हामी चाहिँ जसरी यहाँ आइपुग्यौँ, र विविध सम्पदा हामी यो साइन्सको भाषामा भन्दा फ्लोरा र फन्नाहरू भएका धेरै जैविक विविधताले भरिएको ठाउँ रहेछ। स्पेसली यो वनस्पति क्षेत्रमा धेरै चाहिँ नि मेडिसिनल प्लान्टहरू देखिएको, त्यस कारणले गर्दाखेरि यो ठाउँ एक त ट्रेकिङ रुट पनि ट्रेक गरेर आउन 1700 करिब 1700-1750 मिटर हामी चढेर भर्खरै आइपुग्यौँ। हिले सिद्ध बाबाको दर्शन गर्न जानेहरूको लागि सत्यवती गाउँपालिकाको सहयोगमा पैदल मार्ग निर्माण गरिएको छ। प्राकृतिक र जैविक विविधता युक्त धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको छ। नयाँ अन्नपात्र गाई भैँसीको पहिलो दुध हिले सिद्ध बाबालाई मात्र चढाएर स्थानीयहरूले भोग चलन गर्ने प्रचलन रहेको छ। हिले सिद्ध बाबाको ऐतिहासिक धार्मिक महत्त्व रहेको समितिको भनाइ छ। अब यी भनेको के ले भनेको छ, यहाँ के छ भन्ने बुझिने गरिने रहेछ मगर भाषामा, र यहाँ जे पनि छ सोचेको कुरा पुग्छ होइन, आँटेको कुरा पुग्छ होइन भन्ने बुढा पुरानोबाट हामीलाई त्यस्तो अब जानकारी पाएको र हामीहरू पनि अब यसरी जानुपर्छ, यो ठाउँको विकास हुनुपर्छ। हिले सिद्ध बाबाको दर्शन गरी मनोकांक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। मनोरम दृश्य अवलोकन गर्ने, प्राकृतिक सुन्दरतासँगै रमाउने र मनका चिन्ता मुक्त गर्ने र तपोभूमि थलोक रूपमा लिन सकिन्छ। हिले सिद्ध बाबाको महत्त्व र इतिहासबारे स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म प्रसार प्रसार गर्दै परिचित गराउनु जरुरी देखिन्छ। बुद्ध टेलिभिजनको लागि गौरव खत्री, गुल्मी।